श्रीराम राम रघुनंदन राम राम। श्रीराम राम भरताग्रज राम राम। श्रीराम राम रणकर्कश राम राम। श्रीराम राम शरणं भव राम राम। यसरी श्री रामायणको कथालाई अगाडि बढाउने क्रममा अब हामी रामायणको दोस्रो काण्ड अर्थात् अयोध्या काण्डमा प्रवेश गर्दैछौं। अयोध्या काण्डको कथामा एक दिन महाराज दशरथले आफू बुढो भएको र छोराहरू समर्थ भएको देखेर त्यो राज संस्था त्यो राजपाट सबै रामचन्द्रलाई दिएर आफू चाहिँ वानप्रस्थ आश्रमका अथवा भनौं वानप्रस्थ आश्रमका लागि आश्रमलाई परिवर्तन गर्ने र त्यो राज्यलाई आफूले छोड्ने अभिप्रायले मन्त्रीहरूसँग सल्लाह गरे। मन्त्रीहरूले पनि महाराजको विचार ठिकै हो, यसमा हामी सबैको सहमति छ, अब राजगद्दी श्री रामचन्द्रलाई नै बक्सनु बेस हुन्छ भन्ने प्रकारको सम्मति दिए। यसरी सबैको इच्छा अनुसार भोलिपल्ट रामचन्द्रलाई राजतिलक दिने निश्चित भयो। राम राजा हुन्छन् भन्ने कुरा साराका सारा राज्यमा फैलियो। यो शुभ प्रकारको सन्देशलाई सुन्दा दुनियाहरू बडो खुसी भएर अयोध्याभरि नाचगान आदि उत्सव गर्न थाले। तिनीहरू आफ्ना आफ्ना घर र बजारहरू सजाएर सडकहरूमा पानी छिड्कन थाले। ठाउँ ठाउँमा ध्वजाहरू टाँगिए। दरबारका मानिसहरू पनि साराका सारा खुसी भएर आफ्ना आफ्ना श्रृंगारमा लागे। महारानीहरू पनि सबै प्रकारले आनन्द भए। तर एउटा कुरा बडो खेद छ, श्रेयांसी बहुविघ्नानि अर्थात् यो शिष्टोक्तिको प्रभाव त्यो बेला पनि धेरै देखिन थाल्यो। धेरै प्रकारका विघ्नहरू आउँछन् राम्रो काम गर्ने बेलामा, अथवा भनौं ठूला मान्छेहरूलाई अथवा सुन्दर प्रकारको कर्म गर्नेहरूलाई पनि धेरै प्रकारका विघ्नहरू आउँछन् भन्ने कुरा स्पष्ट देखिन थाल्यो। यसरी रामचन्द्र राजा हुने भन्ने त्यो आनन्दको समयमा अनेक अनेक अनर्थले बाधा गर्न थाले। यो अनर्थको मूल त के हुन् त भने महारानी कैकेयी नै भइन्। उनकी अर्काको के भयो, उनले अर्काको उत्कर्ष कति देख्न नसक्ने एउटी उनकी मन्थरा नाम गरेकी दासी थिए। त्यो रामको राज्याभिषेक सम्बन्धी कुरा सुनेर बडो छटपटाउँदै महारानी कैकेयीसँग गएर भन्न लागि, महारानी के हजुरलाई थाहा छैन म खुब राम्री र राजाकी प्यारी छु, म जस्तो कोही छैन भन्ने घमण्डमा परिरहनुहुन्छ कि यताउति विचार पनि गर्नुहुन्छ? नजर होस् कत्रो दुःखको पहाड हजुरका शिरमा खस्न आँट्यो महारानी। अब हजुरको टेक एक रहने छैन अथवा हजुरको शक्ति रहने छैन। हजुरका अंशमा पनि नोक्सान परिसक्यो। महाराजले हजुरका सौतानी छोरा रामलाई राज्य दिन आँट्नुभयो। त्यो बारेमा हजुरसँग एक कुराको पनि सल्लाह लिनु भएन। यसबाट बुझिन्छ कि हजुरसँग महाराजबाट फोस्रो प्रेम मात्र हुँदो रहेछ। यही कारणले नै हाम्रा राजकुमार भरतजीलाई मामाका घरमा पठाएको रहेछ। अब आफ्नो र छोराको हित होस् भन्ने इच्छा छ भने हजुर चुप लागेर बस्ने बेला छैन। एक रातको समय मात्र बाँकी छ। मन्थराले भन्दैछ भोलि रामले गद्दी अवश्य पाउनेछन्। राजतिलक भइसकेपछि हजुरलाई पश्चाताप सिवाय अरू केही हात लाग्ने छैन। यसैका निमित्त अब चाँडै उपाय गर्नुहोस्। उपाय पनि हजुरलाई मैले भन्दछु। मन्थराले भन्दछिन्, हे महारानी कैकेयी, अघि हजुरलाई महाराजले दुईवटा वर दिनुभएको थियो। उसबेला हजुरले ती वर नलिएर महाराजसँग नासो राख्नु भएको थियो। उनै वर अहिले अब माग्नुपर्छ हजुरले, जसमा एक वरले रामलाई 14 वर्ष वनवास र दोस्रो वरदानले भरतलाई यही सामग्रीले राजगद्दी मिलोस् भन्ने प्रकारको कुरा माग्नुहोस् भनेपछि मन्थराको यो कुरालाई सुनेर पहिले त कैकेयी बडो खुसी भइन्। राम राजा हुन्छन् भन्ने सुन्दा सो खुसीको बेलामा मन्थरालाई पुरस्कार समेत दिन लागेकी थिइन्। तर पछिबाट मन्थराले भनेका अनेक प्रकारका युक्तिसङ्गत कुराले गर्दा कैकेयीको विचार एकदम बदलियो। उनले त्यसको अत्यन्त प्रशंसा गर्दै भनिन्, स्याबास मन्थरा, नियमको अथवा भनौं तिमीले आज नियमको अथवा भनौं आफ्ना राजाको अथवा आफ्ना मालिकको त्यो सोझो प्रकारको कुरा चिताउने त अत्यन्त राम्रै नोकर नै रहेछस्। यति तैँले नसम्झाएकी भए त मेरो ठूलो बिगार हुने रहेछ।
सेवकले अवसरमा मालिकको बिगार हुने कुरामा यसै गरी सम्झाउनु पर्दछ, तैँले राम्रो गरिस। यसरी कैकेयीले आफ्नो प्रशंसा गरेको सुनेर मन्थराका परामर्श अनुसार गहना पोसाकहरू सबै फ्याँकेर विचेत जस्ती भएकी आज कैकेयी अत्यन्त अचेत जस्तो भएर क्रोध भवनमा बसिन्। रात परेपछि नित्य नियमअनुसार महाराज दशरथ महारानी कैकेयीका खोपीमा गए, तर वहाँ कान्छी रानीको विचित्र अवस्था भइरहेको थियो। अकस्मात उनको त्यो हालतलाई त्यो प्रकारको हालत देखेर राजाको चित्त हडबडाउन थाल्यो। उनी अत्यन्त आश्चर्ययुक्त र स्तम्भित भए। एकछिनपछि चित्त सम्हालेर धेरै आश्वासन दिँदै उनले कैकेयीलाई भने, प्रिय, तिम्रो यो के चाला हो? आज बडो खुसीको दिन हुनुपर्छ, तिमीलाई के भयो भन, जो तिमीले भनौली मैले उसै गरिदेऊला। यस्ता प्रकारसँग राजाले आँखाको आँसु पोछिदिँदै धेरै सम्झाएर सोद्धा। रानी कैकेयीले बिस्तारै उठेर दीन वचनले अत्यन्त दुखी भएर भन्न लागिन्, महाराज, हजुर सत्यवादी हुनुहुन्छ। हजुरले झुटो बोलेको मलाई कहिल्यै पनि थाहा छैन। हजुरबाट अघि मैले 2वटा वरदान पाएकी थिएँ। ती हजुरमा नासो रहन्, पछि मैले मागुला भनेर हजुरमै मैले नासो राखेकी हुँ। सो कुराको सम्झना रहेकै होला। आज म उनै प्रकारका वरदान माग्दछु, नयाँ कुरा केही पनि माग्दिन। ती 2वटा वर पाइन भने हजुरका अगाडि अहिले प्राण त्याग गरेर म मर्नेछु। पाउँछु भने 2 वरमा 1 वरले भरतलाई राज्य मिलोस्, दोस्रो चाहिँ वरले राम 14 वर्षसम्म वनवास गर्न भोलि नै जाउन्, अर्थात् रामले भोलि पाउने राज्य भरतले पाउन्। राम भोलिदेखि नै 14 वर्षसम्मको बिदा लिएर वनमा जाउन्। कैकेयीको यो वज्र कठोर वाक्य सुन्दा वृद्ध महाराज दशरथको कलेजा काप्न थाल्यो। उनी एकाएक केराको खम्बा गिरे झैं जमिनमा गिरेर मूर्छा परे जमिनमा लडे। धेरै बेरपछि सचेत भएर कैकेयीलाई फेरि अनेक उपायले सम्झाउन लागे। सम्झाउँदैमा रातभर बित्यो तैपनि कैकेयीले आफ्नो ढिपी छोडिनन्। तिनको त्यो हठलाई देख्दा राजालाई साह्रै असजिलो पर्यो। उनी किम कर्तव्य विमूढ भए। सहसा उनको मुखबाट एउटा वचन पनि निस्किन सकिन। अन्त्यमा धेरै विचार गरेर उनले कैकेयीलाई भने, प्रिय, मैले यसरी सम्झाउँदा पनि सम्झिनौ। तिम्रो यो हटी स्वभावले ठूलो अनिष्ट हुन आँट्यो। यसमा तिमी खुब विचार गरेर जे गर्नाले आफ्नो कल्याण हुन्छ त्यसै गर। धन्य महाराजको सत्यवादिता, जसले आफ्नो सत्य प्रतिज्ञा पालन गर्नका निमित्त प्राणभन्दा पनि प्यारा राम जस्ता छोरालाई त्याग गर्न कठिन सम्झेनन्, तर प्रतिज्ञा भङ्ग होला भन्ने भयले त्यस्तो कठिन काम गर्न स्वीकार गरे तापनि शोक कसैले दबाउन नसकिने हुनाले महाराज फेरि शोकवश मूर्छित भएर जमिनमा गिरे। यस्तै तरहले त्यो रात पनि बित्यो। प्रातःकाल बिहानको समय भएपछि गत रात्रिको यो घटना थाहा नपाउने दुनियाँमा आज रामको राज्याभिषेक हुन्छ भन्ने हर्षले ती हिजोका कुरा थाहा पाएका मानिसहरू दुनियाँमा आज रामको अभिषेक हुँदैछ भनेर ठाउँ ठाउँमा बाजा गाजा नाचगान भइरहेको थियो। त्यहाँ रामको स्वागतका निम्ति भव्य आयोजना भएको थियो। रामलाई गद्दीमा बसेको कहिले देखाउला भनेर सबैजना यता र उता हडबड साथ हिँड्न लागेका थिए। रामचन्द्र पनि बिहानको कर्मलाई समाप्त गरेर उत्तम प्रकारका वस्त्र र अलङ्कार पहिरेर राज तिलक लिने अपेक्षामा बस्नु भएको थियो। सीताजी पनि आज म बडा महारानी हुन्छु भन्ने खुसीका साथमा रामचन्द्रको सेवामा तत्पर हुनु भएको थियो। उता कौशल्या महारानी पनि आज मेरो प्राणभन्दा प्यारो छोरा रामले राजगद्दी पाउन आँटे, धन्य मेरो भाग्य भनेर आफ्नो प्रशंसा गर्न लाग्नु भएको थियो। मेरा प्यारा दाजु राजा भए भने आनन्दपूर्वक उनैको सेवा गरेर बस्न पाउला भनेर लक्ष्मण पनि अत्यन्त खुसी। परन्तु त्यही बेलामा खुसीको बदलामा रुनु पर्ला, घोडा र हात्तीको बदलामा पत्थरले खडबड परेका जमिनमा हिँड्नु पर्ला, सुखको बदलामा दुखै दुखको भोग गर्नु पर्ला, बहुमूल्य कपडाको बदलामा रुखको बोक्रा लाउनु पर्ला भन्ने कसैले सपनामा पनि सोचेका थिएनन्। यसो हुँदाहुँदै राज्याभिषेकको मुहूर्त पनि हुन लाग्यो। सुमन्त्र मन्त्री राजालाई सबै सामान ठिक भयो भन्ने सन्देश दिनका निम्ति दरबारभित्र गए, तर त्यहाँ त बेग्लै अवस्था भइसकेको हुनाले राजा विचेत अचेत भएर जमिनमा लडिरहेका थिए। त्यो देखेर सुमन्त्रका ओठमुख सुके। उनी आश्चर्यको साथमा कैकेयीसँग भन्दछन्, महारानी महारानी यो के भयो भन्दै सोध्न लागे।
त त्यसको जवाफमा निर्लज्जा कैकेयीले भनिन्, हे सुमन्त्र, आज रामचन्द्रको राजतिलक हुन्छ भन्ने हर्षले महाराज रातभर जागा हुनुहुन्थ्यो। अहिले निन्द्रा परेछ। महाराजलाई जागा गराउनका निमित्त रामलाई लिएर यहाँ आऊ। कैकेयीका यस्ता कुरालाई सुनेर शुभ समयको मुहूर्त टर्ला भनेर सुमन्त्रले पनि के गरे, झटपट गएर रामचन्द्रलाई त्यहाँ ल्याए। त्यो बेलासम्म पनि महाराज दशरथ मूर्छैमा परेका थिए। पिताजीको त्यो अवस्था देखेर रामचन्द्रको दिल घरबराउन थाल्यो। उहाँले विनीत भएर आज अत्यन्त विनीत भावसँग, दुखी भावसँग माता कैकेयीसँग सोध्नुभयो, आमा, माताजी, हामीले पिताजीको यस्तो प्रकारको ताप दिलाउने अपराध कुनै प्रकारको गरेका थिएनौं, नराम्रो बोलेका पनि थिएनौं। अब के प्रकारले यस्तो भयो त? आज पिताजीलाई के भयो? यदि भूल चुकबाट केही हुन गएको भए सो अपराधमा क्षमा दिलाएर पिताजीलाई उठाउनुहोस् माताजी। पिताजीलाई के भयो? अघि पछि मलाई देख्न साथ बडो प्यारो गरेर बोलाइ बक्सिन्थ्यो। आज उहाँका मुखारबिन्दबाट एउटा वचन पनि निस्केन। आमा, पिताजीको यो दुःख मैले कसरी हेरौं? यसको कारण पनि मैले बुझ्न सकिन, आज्ञा गर्नुहोस् भनेर रामचन्द्रले कैकेयीलाई आग्रह गर्नुभयो। रामले यसरी शोक गरेको देखेर कैकेयीले भन्दछिन्, बाबु, महाराजलाई केही पनि दुःख परेको छैन, उहाँलाई कसैसँग रिस उठेको पनि छैन, खाली एउटा कुराको चिन्ताले महाराजलाई ग्रस्त गरेको छ। त्यसैले अहिले यो अवस्थामा उहाँ पर्नु भएको हो। सो कुरा तिम्रा स्नेहले मुखबाट उच्चारण गर्न सक्नुहुन्न। तिमी पिताजीका अत्यन्त प्यारा छौ राम। यसका निमित्त जसरी हुन्छ उहाँको कष्ट हटाउने उपाय तिमीले गर्नुपर्छ। तिमी धर्मात्मा छौ, सत्य प्रतिज्ञा, पितृभक्त र मर्मवेदी छौ। त्यसैले पिताजीको कष्ट तिमीले अवश्य हटाउलाउ भन्ने मलाई पुराका पुरा भरोसा छ बाबु। अब यो कुरा तिमीले सुन। यो कुरा तिमीले स्वीकार गर्छौ भने तिम्रा पिताको मनमा लागेको कुरा मैले तिमीलाई बताइदिन्छु, सुन। कैकेयीले त्यो अभिप्राय, त्यो अथवा भनौं कैकेयीको त्यो कुरालाई सुनेर रामचन्द्रले भन्नुभयो, आमा, आमा, आज्ञा गर्नुहोस् न, म पिताजीका निमित्त आगामा हाम फाल्न पनि तयार छु, विष पिउन पनि उद्धत छु, समुद्रमा पस्न पनि तयार छु, सर्वस्व त्याग गर्न पनि म तयार छु। मैले जे गर्नुपर्छ सो कुरा चाँडै आज्ञा गर्नुहोस्। त रामचन्द्रको यस्तो प्रकारको भीष्म प्रतिज्ञा सुनेर कैकेयीको चित्त प्रसन्न भयो। आज उनले आन्तरिक हर्षका साथमा भनिन्, बाबु, तिम्रो पिताजीले अघि मलाई कुनै समयमा दुईवटा वरदान दिनुभएको थियो। त्यो बेला त्यो दुई वरको केही प्रयोजन नहुनाले अहिले दुवै हजुरमा राख्नुहोस्, पछि चाहिएको बेलामा माग्नेछु भनेर बिन्ती चढाएकी थिए। आज उनै वरमा एक वरले तिमीलाई 14 वर्षसम्मको वनवास र अर्को वरले भरतलाई यही सबै सामग्रीले अयोध्याको राज्य मिलोस् भनेर महाराजसँग मैले मागे। अब यो अवस्थामा महाराजको सत्यवादिता तिमीले पूरा गराउनु पर्यो बाबु, नत्र महाराजको सत्यवादितामा कलंक लाग्ने छ। अब यसमा आफै विचार गरेर जे गर्न उचित सम्झन्छ उस्तै गर। त कैकेयीको यस्तो स्वार्थपूर्ण वचनलाई सुन्दा अलिकति पनि खेद नमानिकन, अलिकति पनि चिन्ता नमानिकन प्रसन्नताका साथमा रामचन्द्रले भन्नुभयो, आमा, हे माताजी, यसमा हजुरले कति पनि धन्दा मान्नु पर्दैन। पिताजीको आज्ञा पालन गर्नु नै मेरो मुख्य कर्तव्य र धर्म हो। म खुशीका साथमा वनमा जान्छु। भरतलाई चाँडै झिकाएर राजतिलक दिने प्रबन्ध मिलाइ बक्सियोस्, पिताजीलाई पनि उठाइ बक्सियोस्। अहो धन्य श्री रामचन्द्रको पितृभक्ति पुत्रले यस्तै गर्नुपर्दछ, पुत्र यस्तै हुनुपर्छ। हेर, जुन श्रीरामलाई राजगद्दी पाउने सन्देश सुन्दा हर्षले उन्माद पनि चढेन, तत्कालमा वनवास गर्न जाने समाचार सुन्दा पनि कुनै खेद लागेन। अहो रामचन्द्रको कस्तो धैर्यता, हैन? यसबाट हामी सारा लोकले पितृभक्ति र धैर्यताको विषयमा ठूलो शिक्षा लिनुपर्छ। यस्ता प्रकारले कैकेयीको इच्छा पूर्ण गराएर पिताजीको मनको कष्ट छुटाएर श्री रामचन्द्र आफ्नै आमा कौशल्यासँग विदा हुन जानुभयो। उहाँले पनि छोरा आएको देखेर काखमा राखेर भन्नुभयो, बाबु, गद्दीमा बस्ने सायद कुन बेला छ त? के शुभ मुहूर्त आइपुगेको छैन बाबु? माताजीको यस्तो प्रकारको प्रेमपूर्वक वचनलाई सुनेर श्री रामचन्द्रले भन्नुभयो, आमा, अब मैले राजगद्दीमा बस्ने संकल्पलाई छोडिदिएँ। उत्तम कपडाहरू पहिरनु, मखमलका गद्दीमा बस्नु र मिष्ठान्न भोजन इत्यादि राज उपचारका मैले पिताजीका अगाडि
आज ती समस्त प्रकारका कुराहरू छोडेर 14 वर्षसम्मलाई वनवास जाने भन्ने प्रतिज्ञा गरेर आए आमा। पिताजीबाट भरतलाई राज्य र मलाई 14 वर्षसम्मको वनवास भन्ने कुरा भो। अब मैले गद्दीमा बस्ने समय छैन, यसकारण म हजुरसँग विदा भएर दर्शन गरेर वनतिर जाउँ भनेर आएको आमा। प्रसन्नतापूर्वक मलाई चाँडै विदा दिनुहोस्। रामचन्द्रको यस्तो प्रकारको कुरा सुनेर महारानी आज कौशल्या मूर्छा परिन्। आफ्नो एकमात्र छोरा राम मात्रै थिए, उनलाई पनि वनमा एक्लै पठाउनु पर्यो। यसमा मूर्छा सिवाय अरू उनको शरण के हुन्थ्यो र बिचरी कौशल्या आफ्ना प्राणप्रिय छोरा रामको राजगद्दीका बदलामा भीषण वनवास सुन्दा पनि किन विह्वल नहुन् त बिचरा। उनमा शोकको सीमा नै रहेन। लक्ष्मणलाई पनि यो समाचार पाउँदा पिताजीको अविचारमा साह्रै क्रोध उठेर आयो। उनी पनि उही आएर कौशल्यासँग भन्न लागे, आमा आमा, कैकेयीले भन्दैमा र नारीका बसमा रहने अविवेकी विपरीत बुद्धि भएका पिताजीको आज्ञा भयो भन्दैमा आज दाजुको वनवास हुन सक्छ त? मैले यो कुरा कदापि मान्न सक्दिन। दाजुले वनमा जानुपर्ने के अपराध गर्नुभएको छ र? सारा दुनियाँमा आजसम्म दाजुको दोष कसैले देखेको छैन, कसैको मुखबाट सुनेको पनि छैन। त्यस्तो निरपराधी पुत्रलाई आज स्त्रीका बसमा परेर वन जा भन्ने पिताजीको अविचार सिवाय अरू के हुन सक्छ र? अब यस्ता अविवेकी पिताजीको हुकुम मान्नमा म असमर्थ छु। दाजुले वनमा गएर कष्ट सहनु पर्दैन, यसमा जो परिआउँछ त्यो कुरालाई मैले टार्छु। यसरी कौशल्यालाई आश्वासन दिएर आज लक्ष्मणले फेरि रामचन्द्रसँग भन्नुभयो, दाजु म पिताजीलाई बसमा दिन्छु, हजुर आफ्नो बन्दोबस्तमा रहनुहोस्। कैकेयीको पक्ष गरेर जो आउँछन् उनीहरूलाई संग्राममा मैले मार्नका निम्ति पनि म प्रस्तुत हुन सक्छु, त्यति क्षमता ममा छ। त्यसैले हजुरले यो बेलामा शान्तिको अवलम्बन गर्नु सर्वथा उचित छैन महाराज। दाजु राजकाजमा शान्त भएर कदापि काम चल्दैन। शान्ति भनेको त तपस्वी ब्राह्मणका निमित्त हो, राजाले शान्त हुनु हुँदैन। यो राज्यमा अहिले कैकेयीको हक कसरी पुग्न सक्छ ल भन्नुहोस् त? एक त हजुर जेठी रानीको जेठो छोरा हुनुहुन्छ, दोस्रो सबै भाइ भन्दा पनि जेठा हुनुहुन्छ। फेरि हाम्रो कुल परम्पराले पनि ज्येष्ठले राज्य पाइरहेका छन्, पाउने परम्परा छ। यसैले पिताजीबाट भरतलाई राज्य मिल्यो भन्दैमा आफूले पनि उही कुराको अनुमोदन गरेर चुपचाप वनमा जानु सर्वथा योग्य छ। जसरी हुन्छ राजगद्दी हजुरले लिनुपर्छ दाजु भनेर रामचन्द्रलाई लक्ष्मणले भन्नुभयो। रामचन्द्रसँग यति भनेर कौशल्यातिर फर्केर लक्ष्मणले भन्नुभयो, आमा धन्दा नमान्नुहोस्, यो जगतमा दाजु सिवाय अरू मेरो प्रिय कोही पनि छैन। यसैका निमित्त म अहिले अनेक प्रकारका कुराहरू, अनेक प्रकारका उपद्रव मचाएर कैकेयीको आशालाई माटामा मिलाएर दाजुलाई नै राजगद्दी दिलाउँछु। मेरो अगाडि कोही पनि पर्न सक्ने छैनन्। लक्ष्मणका क्रोधयुक्त र वीर रसले पूर्ण भएका यी वचन सुनेर श्रीरामले भन्नुभयो, भाइ तिम्रो विचार ठीक हो, ममा तिम्रो ठुलो प्रेम छ, त्यो पनि म जान्दछु। तिमी जे भन्दछौ त्यो पनि म गर्न, आज तिमीले त्यो गर्न सक्दछौ। तर धर्म र अधर्म जान्नेले यस्तो कुरा गर्नु हुँदैन र हेर लक्ष्मण भनेर रामले भन्नुहुन्छ। मानिसले धर्मलाई केही गरे पनि छोड्नु हुँदैन बाबु। फेरि अरू धर्म भन्दा माता पिताको आज्ञा पालन गर्नु नै पुत्रको प्रधान धर्म छ। धर्म छोड्नाले पुत्र साह्रै अधर्मी कहलाउँछ बाबु। इत्यादि कुराले भाइलाई सम्झाएर रामचन्द्र फेरि आमासँग बिदा माग्न लाग्नुभयो। रामचन्द्रको वनमा जाने त्यो अभिप्रायलाई बुझेर लक्ष्मणलाई असह्य भयो। लक्ष्मणले भन्न लाग्नुभयो, दाजु निरपराध पुत्रलाई बिना अपराधले वनमा आज निक्लेर जा भन्ने अधर्मी पिताको दुष्ट वचनलाई पनि नाग्नु हुँदैन भन्ने यो प्रकारको हठ हजुरले किन गर्नुहुन्छ? जुन पिताका आज्ञाले अघिसम्म राज्य गर्नमा तत्पर हुनुहुन्थ्यो, अहिले उनै पिताजीले हजुरलाई वनमा जा भन्ने आज्ञा भइरहेको छ भने यसैबाट थाहा भयो कि पिताजीको बुद्धि ठेगानमा रहेनछ। अघि एउटा कुरा थियो, फेरि अहिले अर्कै कुरा भयो। नजाने अलि बेरमा कुन आज्ञा हुनेछ के थाहा छ र? त्यस्तो अव्यवस्थित चित्त भइसकेका महाराजलाई अघि पछि चाहिँ सधैँ ठहराएर उहाँले जे भन्यो उही काम गरेर राजकाजमा निर्वाह हुन सक्दैन प्रभु। हे दाजु चिन्ता नलिनुस्,
त्यसैले मैले फेरि पनि बिन्ती गर्छु, अहिले हजुरले सहसा वनमा जानुको आवश्यकता परेको छैन। मेरो प्रारब्धले पिताजीको मुखबाट त्यस्तै वचन निस्क्यो। अब जे भए पनि उसको उल्लङ्घन गर्न सक्दिन भन्ने आज्ञा हुन्छ भने पनि आजै नै हजुरलाई थाहा हुनेछ कि प्रारब्ध र पुरुषार्थमा कुन चाहिँ बलवान रहेछ। मैले आफ्नो पुरुषार्थले पिताजीको त्यो वचनलाई अन्यथा गराइदिन्छु। त्यो बेला कोही पनि अघि सर्न सक्ने छैनन्। फेरि प्राचीन राजाहरूको पद्धति पनि यस्तो छ कि आफू बुढो भएर वन जान्छन्, आफू भन्दा पछि राजा हुने छोरालाई कसैले वनमा पठाउँदैनन्। यो त उल्टो भयो। यो नीतिबाट पनि अहिले राज्य हजुरले पाउनुपर्छ। यो राज्यमा अरू कसैको पनि हक पुग्दैन दाजु। यी मेरा खाली हातहरू विडम्बना र खानपिनका निम्ति मात्र ईश्वरले दिनुभएको होइन। बैरीको ध्वस्त गराउनका निम्ति हातहरू हुन्। धनुर्बाण पनि ढाँचा देखाउनका निमित्त मैले भिरेको होइन दाजु, शत्रुको शिरलाई गिराउनका निम्ति लिएको हुँ। म छौन्जेल जगतमा हजुरसँग वैरभाव राख्ने कोही पनि छैन अथवा वैरभाव राख्न कोही सक्ने छैन। लक्ष्मण व्यर्थै फूर्ति मात्र देखाउँछन् भन्ने हजुरको मनमा होला। त्यो उसै बेला नजर हुनेछ जुन बेला हजुरले आज राज्य गर्दा ओइरी आउनेका रगतको खोला बगाउला। दाजु पीर नगर्नुहोस्। कैकेयीको आशा टुटाउनु र दाजुलाई राजा बनाउनु, यिनी दुवै काममा आज मेरो बल र पुरुषार्थको परीक्षा हुनेछ। लक्ष्मणका यस्ता वीर तत्वले भरिएका वचनलाई सुनेर रामचन्द्र केही हाँसेर फेरि भन्न लाग्नुभयो, भाइ तिमी शास्त्र मर्यादाको वास्तै नराखेर माता पिताको आज्ञा पालन गर्नु नै छोराको मुख्य धर्म हो भन्ने धर्मशास्त्रको वचनलाई पनि तिरस्कार गरेर खाली रिस र बलका कुरा गर्छौ। यो उचित होइन बाबु। हामीले शास्त्र मर्यादा थाम्नै पर्छ, माता पिताको आज्ञा पनि मान्नै पर्छ। यसका निमित्त म सर्वथा बनैमा जान्छु, यसमा तिमीले ढिपी नगर बाबु। दाजुको त्यो अटल प्रकारको संकल्प देखेर लक्ष्मणले फेरि जोर गर्न सक्नु भएन। लक्ष्मणले विनित भावले भन्नुभयो, दाजु मेरो मनमा लागेको कुरा मैले बिन्ती गरेँ। अब जे ठिक लाग्छ हजुरले त्यही गर्नुहोस्। म त हजुरको सेवक हुँ। म पनि हजुरका साथमा जंगल जान्छु है दाजु। यो अविवेकी राज्यमा म बस्न सक्दिन। यति भनेर लक्ष्मण चुप लागेपछि रामचन्द्रले शान्त भावसँग भन्नुभयो, भाइ हेर, जुन पिताजीबाट हामीले जन्म लिएका छौं, जसले पल पलमा अनेक कष्ट सहेर पालन पोषण गर्नाले आज हामी परिआएका सम्पूर्ण काम गर्न समर्थ भएका छौं, उनै पिताजीको आज्ञालाई उल्लङ्घन गरेर उहाँमाथि अवहेलना गर्नाले हामीलाई कत्रो प्रकारको पाप लाग्ला बाबु भन त। त्यसैले जसरी हुन्छ माता पितालाई सन्तुष्ट राख्नु नै पुत्रको परम धर्म हो भन्ने सम्झेर हामीले पिताजीको मन शान्त हुने काम गर्नुपर्छ। फेरि अहिले मैले पिताजीको आज्ञा उल्लङ्घन गरे भने पछि पछि यही चाल चल्नेछ। त्यसो भएपछि पिता माताको मर्यादा कसले राख्ला बाबु? सबै बाबुको विपरीत आचरण गर्न लाग्नेछन्। यसले लोकको ठूलो हानि हुनेछ। बाबु लक्ष्मण, अहिले म वन जान लागे। भरत र शत्रुघ्न पनि यहाँ छैनन्। यसैले तिमी पिताजीको सेवा गरेर यहीँ बस है। कुनै छोरा पनि साथमा नहुँदा आज बुवालाई ठूलो कष्ट हुन जान्छ। यसै कारण तिमी अयोध्यामा बस। मेरो पछि लाग्ने आग्रहलाई छोडिदेऊ बाबु। दाजुको एक्लै वनमा जाने आशय बुझेर अत्यन्त दुखी भएर आँसुका धारा बगाउँदै लक्ष्मणले भन्नुभयो, हे नाथ, यो दासलाई त यही भएर यही बस म जान्छु भन्ने जो आज्ञा भयो, प्रेम बस त्यसको प्रत्युत्तर यो मुखबाट निस्कन सक्दैन। आमा बाबुलाई नजानेको कसले छ? तर दासको स्वभाव चरणको दास्यमा जहाँसम्म आसक्त छ सो कुरा हजुरमा जाहेर छ। मैले के बिन्ती गरौँ र दाजु? मेरो तनमन सारा चरणमा नै अर्पित छ, हजुरकै चरणमा अर्पित छ। हजुर बाहेक यो दासको आधार यो संसारमा कोही पनि छैन। हजुरले यो सेवकलाई पनि त्याग गरेर हिँडी बक्सिन्छ भने दासको के जोर चल्दछ र प्रभु? दासले त अनजानमा केही अपराध गरेको भए पनि क्षमा पाऊ। लक्ष्मणको आफूमा यस्तो दृढ भक्ति देखेर श्रीरामले प्रेमपूर्वक भन्नुभयो, बाबु तिमी मसँग नगई छाड्दैनौ भने माताजीसँग गएर बिदा भएर आऊ। उहाँले पठाइ बक्सिन्छ भने हुन्छ, म तिमीलाई लिएर जानेछु।
रामको यस्तो आज्ञा पाउन साथ अत्यन्त खुसी भएर लक्ष्मणजी आफ्नी आमा सुमित्रासँग विदा हुन जानुभयो। रामचन्द्र पनि त्यहाँ कौशल्यालाई सम्झाएर विदा भएर उहाँबाट आशीर्वाद लिएर शस्त्र अस्त्र लिनका निम्ति दरबारतिर जानुभयो। रामचन्द्रको आज वनवासको समाचार पाउनाले सीताजीका मनमा पनि असह्य कष्ट र अनेक तर्क वितर्क परिरहेका थिए। उहाँले श्रीरामलाई हतियार लिन आएको देख्न साथ विह्वल हुँदै पाउमा परेर यो बिन्ती गर्नुभयो, हे नाथ, हजुर अयोध्याको यो राजकाजलाई छोडेर पिताजीका आज्ञाले वनमा सवारी हुन्छ भने म पनि एक्लै कसरी यहाँ बस्न सक्छु र? हजुरको जहाँ सवारी हुन्छ म पनि त्यही जान्छु। मलाई पनि लिएर सवारी होस्। म सकेसम्म वनैमा हजुरको सेवा गर्नेछु। मेरो परम धर्म पनि यही हो। जस्तो चन्द्रसँग चाँदनी र देहसँग छाया अलग रहन सक्दैन, उस्तै म पनि हजुरसँग वियुक्त भएर एकछिन पनि बस्न सक्दिन। जस्तो संकष्ट परि आए तापनि हजुरको साथ पाए कि मलाई केही दुःख हुने छैन। हजुर बिना यहाँ जस्तो सुकै सुख भए पनि मलाई आज घाँस बराबर तुच्छ छ। चरणको सेवामा रहन पाए मात्र मलाई सुख हुनेछ। यसै कारणले म हजुरको पाउ केही गरेर पनि छोड्न सक्दिन भनेर सीताले आज रामसँग अनुरोध गर्नुभयो। जहाँ हजुरको सवारी हुन्छ म पनि उही जान्छु राम, मलाई पनि लैजानुस्। आफ्नी प्रिय पत्नी सीताको त्यो आज अनिवार्य आग्रहलाई देखेर श्रीरामले भन्नुभयो, कल्याणी, हुन त वनमा तिमीलाई दुःख हुनेछ, तर पनि मेरो साथ कसै छोड्न सक्दिन भने अथवा सक्दिन भन्छौ भने हिँड, जस्तो परेर आउला उस्तै भोग गरौँला, ल हिँड। यसरी रामचन्द्र लक्ष्मण र सीताजी समेत तीनैजना वनमा जानका निम्ति तयार हुनुभयो। महाराज दशरथसँग विदा हुन जाने समय आयो। आज उनीहरू दशरथका बासगृहमा जानका निम्ति निस्के। अयोध्यावासीहरूलाई त्यो कुरा थाहा भइसकेको हुनाले सारा प्रजाहरू ती तीनजनालाई हेर्नका निम्ति शोकका साथमा बाटामा खडा भएका थिए। यी तीनैजना सरासर कैकेयीका खोपीमा पुगेर मूर्छित भइरहेका राजालाई देखे। यिनीहरू पुगेको केही बेर पछि राजालाई होस आयो। होस भयो राजालाई। राजाले आफ्नो अगाडि मुनिहरूको भेषलाई धारण गरेर वनमा जानका निम्ति तयार भएका आफ्ना दुई छोरा र एक बुहारीलाई देख्नुभयो। पुत्रलाई अङ्कमाल गर्नु भन्दैमा उनी फेरि मूर्छित भएर पृथ्वीमा गिरे। महाराज दशरथको त्यो अवस्थालाई देखेर राम, लक्ष्मण र सीता तीनैजनाको चित्त अत्यन्त विकल भयो। राजालाई उठाउन र शीतल जल पंखा आदि उपचारले सचेत गराउनका निम्ति कसैलाई होस भएन। आखिर आज यिनै तीनजनाले अनेक उपचार गर्दा फेरि राजा सचेत भए। यसै हामी आज अथ यसरी के भयो त यसै अवसरमा रामचन्द्रले आज दशरथका पाउमा शिर राखेर भन्नुभयो, बुबा, पिताजी, हजुर हामी सबैको स्वामी होइबक्सिन्छ। हामी तीनजना वनमा जान तयार भयौं। हुन त हजुरको म एकलाई मात्र वनमा जानु भन्ने हुकुम थियो, तर पनि यिनीहरू पनि मेरो पछि लाग्ने निश्चय गरेर आएका छन् पिताजी। मैले धेरै प्रकारले सम्झाएँ तर यिनीहरू मान्दैनन्। कृपापूर्वक यिनीहरूलाई पनि लैजा भन्ने आज्ञा भएमा म यिनीहरूका साथमा अहिले प्रस्थान गर्ने थिएँ पिताजी। रामचन्द्रका यस्ता दीन वचनले महाराजको हृदय टुक्रा टुक्रा भयो। उनको मुखबाट एक अक्षर पनि निस्कन सकेन। खाली प्रेमपूर्वक आँसुले ढाकिएका नजरले उनले अब तिमीहरूलाई देख्न यत्तिकै हो भन्ने आशयसँग तीनैजनाको मुखमा दशरथले हेरिरहे। यो प्रकारले दशरथसँग विदा भएर तीनैजना बाहिर ढोकामा आए। वहाँ राजा दशरथको तर्फबाट कैकेयीको आज्ञा अनुसार सुमन्त्रले रथ तयार पारिराखेका थिए। ती तीनजना निस्कना साथ सुमन्त्रले बिन्ती गरे, राजकुमार, हजुर रथमा चढ्नुस्। महाराजका हुकुमले रथ ल्याएको छु। यो कुरा स्वीकार गरेर सीताजी सहित दुई भाइ आफ्ना शस्त्र अस्त्रले सुसज्जित भएर रथमा चढे। सुमन्त्रले श्रीरामको आज्ञा अनुसार रथ चलाए। श्रीरामचन्द्रको त्यो हिसाब अथवा त्यो हिसाबसँग वनमा सवारी भएको देखेर साराका सारा अयोध्यावासीहरू शोकका लागि अथवा शोकले गर्दा शोकको अश्रु अर्थात् आँखाबाट आँसु वृष्टि गर्न लागे। प्रजावत्सल राम पनि आफ्नो शोकले व्याकुल भएका ती पूर्ववासीहरूलाई आश्वासन दिँदै वनतिर लाग्नुभयो।
त्यसै बेला साराका सारा दर्शकहरू रामको ठूलो प्रशंसा गर्दै भन्न लागे, अहो धन्य रामको पितृभक्ति, धन्य रामको धैर्यता, जसलाई राज्याभिषेकको हर्षले र वनवासको विषादले अलिकति पनि छुन सकेन। मानिसले यस्तै गर्नुपर्छ, धन्य राम, हजुरको यो प्रभाव हामीले देख्यौं, यस्ता रामलाई नपाउने हाम्रै अभाग्य रहेछ। यति भन्दै अनेक तरहले खेद पनि गर्न लागे। पूर्वासी जनका यस्ता खेदका कुरा सुन्दै राम, सीता र लक्ष्मण शहरबाट बाहिर निस्के। अलि बेरपछि रथ अयोध्यावासीका नजरले नभेट्टाउने भयो। साराका सारा दुनियाँहरू हृदय शून्य गराएर आँसु पुज्दै आफ्ना आफ्ना घरमा फर्केर आए। धेरै प्रजाहरू पछि लागेका थिए, तर पनि उनीहरूलाई रामले अनेक प्रकारसँग सम्झाएर फर्काउनु भयो। रामचन्द्रका वियोगले सारा अयोध्या शोकाकुल र विशीर्ण देखिन्थ्यो। रामचन्द्र, लक्ष्मण र सीता तीनैजना सुमन्त्रले हाँकेका रथमा बसेर जाँदा जाँदा सन्ध्या समयमा गंगाजीका किनारमा पुगे। वहाँ रथबाट उत्रेर सायम कृत्य गरेर उनीहरू केवल जल मात्र पिएर त्यही किनारको एक वटवृक्ष मुनि बास बस्न थाले। रामचन्द्र आउनु भएको थाहा पाएर त्यो ठाउँमा रजौटा भिल्लका राजा गृहजी रामचन्द्रको सत्कारका निम्ति अनेक प्रकारका नजरानाहरू लिएर उपस्थित भए। उनले श्रीरामलाई रुखमुनि बसेको देखेर बिन्ती गरे, राजकुमार, वहाँ मेरो घर छँदैछ, हजुरहरू यो वृक्ष मुनि कहाँ बस्ने हो र? यहाँ बस्नु हुँदैन। कृपा गरेर सवारी भएमा मेरो घर पवित्र गराउनुहोस् प्रभु, हजुरहरूलाई कष्ट हुने छैन, यो कष्ट सहनु हुँदैन हजुरहरू त भनेर आग्रह गर्छन्। आज गुहको विनीत निवेदन सुनेर श्री रामले उनीसँग भन्नुभयो, हे भिल्लराज, म पिताजीको आज्ञाले वनमा जान भनेर आएको हुँ। अहिले गाउँमा अथवा शहरमा जानु, उत्तम भोजन गर्नु, उत्तम प्रकारका कपडा पहिरनु इत्यादि यी प्रकारका भोगहरू गर्नु मलाई ठिक छैन, यसमा खेद नमान। यस्तो भनेर रामले गुहका नजराना स्पर्श मात्रै गरेर उनीद्वारा वरको दूध मगाएर जटा बान्नुभयो। रात परेपछि उहाँले कुशशय्याको आश्रय लिनुभयो। लक्ष्मण पनि दाजु भाउजूको रक्षाका निमित्त अलिकति पर गएर सुमन्त्रको साथमा पहरा दिएर बसे। उनी त्यसरी एक पहरदार सिपाही झैं बसेको देखेर गुहका राजा, आज गुहराजले भन्दछन् ती भिल्लराजले, हे राजकुमार लक्ष्मण, दाजु भाउजूको आज सुख सलाथमा उहाँहरू आनन्दसँग बसिसकेपछि, निदाइसकेपछि हजुरले किन सुरक्षा दिन पर्यो र? म पहरा बस्छु, बरु मैले सुरक्षा दिन्छु, हजुर चाहिँ मेरो घरमा गएर पलङमा आराम लिनुहोस्। आज ती महाराजको वचनलाई सुनेर लक्ष्मणले भने, हे गुहजी, हजुरले भन्नुभएको ठिकै हो, तर पिता तुल्य पितृतुल्य दाजु जमिनमा सुत्ने, उहाँको दास म कसरी पलङमा गएर सुतौं? यो मेरो कर्तव्य होइन। तपाईले देखाएको सौजन्यले नै हामी प्रसन्न छौं, अरू कुरामा परिश्रम गर्नु पर्दैन, हजुर घरमा जानुहोस्, म आफ्नो काममा रहन्छु। यति भनेर लक्ष्मणले ती गुहलाई विदाई गरे, ती भिल्लराजलाई विदाई गरे। अब श्री लक्ष्मणजीले गुहलाई अथवा भिल्लराजलाई विदाई गरिसकेपछि प्रातःकाल भयो। बिहानको समय भएपछि सुमन्त्रलाई बोलाएर रामचन्द्रले भन्नुभयो, हे सुमन्त्र, हे मन्त्री, अब चाहिँ तिमी यो रथलाई लिएर अयोध्यातर्फ फर्क, यहीँसम्म जानु भनेर पिताजीले तिमीलाई आग्रह अथवा त्यो प्रकारको आज्ञा गर्नु भएको थियो। हामी यहाँबाट पैदल जान्छौं। तिमी अयोध्यामा पुगेपछि आमा कैकेयीलाई राम वनवासमा गए भन्ने पुरा पत्यार हुनेछ। पिताजीलाई पनि छोराहरू आराम साथ फलानु ठाउँमा पुगे भन्ने समाचार तिमीले बिन्ती गर्नु। रामले यसरी आफूलाई बिदा दिएको सुन्दा सँगै जाने मन थियो, तर पनि आज जोड गर्न नसकेर लाचार भएर सुमन्त्र अयोध्यातर्फ फर्किए। रामचन्द्र र लक्ष्मण पनि सीताजीका साथमा मित्र गुहले ल्याएको नाउँमा चढेर गंगाजी पार जानुभयो। नाउ बीच प्रवाहमा पुगेपछि सीताजीले हात जोडेर गंगाजीसँग यो प्रार्थना गर्नुभयो, हे गंगे, हामीहरू निर्विघ्नतापूर्वक 14 वर्षको वनवास पूरा गरेर आयौं र रामचन्द्रले फेरि राज्य गद्दी पाउनुभयो भने तपाईको मैले भारी उत्सव गर्नेछु है भनेर सीता माताले मनमनै प्रार्थना गर्नुभयो। ओहिले मेरो पासमा केही छैन, अहिले मेरो समयमा मेरो साथमा केही पनि छैन, हे गंगा माता, हजुर खुसी भइबक्सेला। सीताजीले यस्तो प्रार्थना गर्दा गर्दै नाउ त पल्लो किनारमा पुग्यो, डुङ्गा पल्लो किनारमा पुग्यो।
त्यसबाट आज उहाँहरू तीनैजना वनभित्र प्रवेश गर्नुभयो। ईश्वरको माया पनि जानि नसक्नुको छ अथवा जानिसक्नु छैन। हेर, जुन राजकुमारहरू सवारी नभई कहिल्यै पनि हिँड्दैनथे, आज उनीलाई नदेखेको नसुनेको बाटामा अनेक कण्टकादिहरूबाट विघ्न बाधा हुने, खोपीबाट बाहिर पनि ननिस्केकी कोमल अङ्ग भएकी जनक कुमारी सीताजीलाई लिएर आज पैदल हिँड्नु पर्यो। संसार विचित्र छ, जसको पत्ता केही पनि पाउन सकिँदैन। यस्तो प्रकारले कहिले नदेखेका ठाउँको विचित्र प्रकारको शोभा हेर्दै जाँदा जाँदा साँझ परेपछि एक ठाउँमा पुगेर कोही कुनै प्रकारको वृक्ष मुनि रुख मुनि बसेर राम, लक्ष्मण र सीता तीनजनाले रात बिताउनु भयो। भोलिपल्ट यी तीनैजना त्यहाँबाट अगाडि बढेर गंगा र यमुनाको संगम स्थल भरद्वाज ऋषिको आश्रम प्रयाग तीर्थमा पुग्नुभयो। वहाँ आफ्ना शिष्यहरूका साथमा अग्निहोत्र कर्ममा लागेका ती मुनिजनलाई भरद्वाजलाई देखेर प्रणाम गरेर रामचन्द्र भगवानले सबै आफ्ना साराका सारा वृत्तान्त सुनाउनुभयो। यसरी आफ्ना आश्रममा आएका राम, लक्ष्मण र सीतालाई भरद्वाज मुनिले अत्यन्त धेरै सत्कार गर्नुभयो। राम, लक्ष्मण र आज आएर सीता यी तीनैजना पनि भोलिपल्ट बाटो लाग्ने विचारले एक रात त्यही आश्रममा बस्नुभयो। त्यसै बेलामा रामचन्द्रले भरद्वाज मुनिसँग सोध्नुभयो, मुनीश्वर, हामीलाई 14 वर्षसम्म सुविस्ताका साथमा वनमा बस्न हुने कुनै प्रकारको असल ठाउँ हामीलाई बताइदिनुस्। कुनै असल ठाउँ छ भने हामीलाई आज्ञा होस् प्रभु भन्दा हामीहरू उहीँ रहेर 14 वर्ष बिताउँछौँ। भगवान श्रीरामको यो प्रश्नलाई सुनेर ऋषिले भन्नुभयो, यहाँबाट अन्दाज 24 कोश पर ठूला ठूला ऋषिहरूले तपस्या गर्ने फलफूल र जलहरूको सुविस्ता भएको चित्रकूट नाम गरेको पर्वत छ, त्यही गएर बसेदेखिमा 14 वर्ष बिताउन केही पनि कठिन हुने छैन भनेर भरद्वाजले भन्नुभयो। मुनिजनको यस्तो आज्ञा अनुसार दोस्रो दिन त्यहाँबाट चित्रकूट तर्फको बाटो लिएर राम, लक्ष्मण र सीता तीनैजना यमुनाको किनारमा पुग्नुभयो। उताबाट पनि नाउँद्वारा यमुना तरेर सीताजीका साथमा दुवै भाइ अगाडि बढ्नुभयो। बीच बीचमा जुन जुन प्रकारका फलफूल सीताजीलाई राम्रो लाग्दथ्यो लक्ष्मणले तुरन्त ल्याएर भक्तिपूर्वक दिनुहुन्थ्यो। यसरी जाँदा जाँदा वाल्मीकिका आश्रममा पुगेर यी तीनजनाले भक्ति र विनयपूर्वक ऋषिलाई प्रणाम गर्नुभयो। ऋषिले पनि आफूले सकेसम्म यी तीनजनाको सत्कार गर्नुभयो। केही बेर सुस्ताइसकेपछि भगवान श्रीरामले हामीहरूलाई बस्ने सुविस्ताको ठाउँ कहाँ होला भनेर वाल्मीकिसँग सोध्नुभयो। वाल्मीकिले पनि चित्रकूटमा नै राम्रो छ भनेर बताउनुभयो। मुनिजनका आज्ञा अनुसार राम, लक्ष्मण र सीता त्यहाँबाट विदा भएर जाँदा जाँदा चित्रकूट नामरेको पर्वतमा पुग्नुभयो। वहाँ केही बेर यताउति घुमफिर गर्दा फलफूल जल इत्यादिको सुविस्ता हुन अथवा हुने केही प्रकारको उत्तम ठाउँ खोजेर त्यही एउटा कुटी बनाएर उहाँहरू आनन्दपूर्वक बस्न लाग्नुभयो। उता श्रीरामचन्द्रसँग विदा भएर रथ लिएर शोकविह्वल हुँदै फर्केका सुमन्त्र सारथी अयोध्यातिर लागे। सुमन्त्र सारथी सहित अयोध्यातर्फ लागे। उनी केही दिन बाँकी छँदैमा अयोध्याका समीपमा पुगेका थिए, तर पनि सजिलै सहरभित्र उनी प्रवेश गर्न सकेनन्। आज दिन छँदासम्म बिचैमा बसेर सन्ध्या भएपछि उनी सहरमा पसे। कारण चाहिँ के हो भने दिनैमा जाँदा हजारौं पूर्ववासीहरूले आफूलाई देख्लान्, रामका विषयमा यो के उपद्रव उठेको भनेर सोध्लान्, शोकातुर भएर रोलान्। ती सबैलाई मैले के जवाफ दिउँला, कसरी बुझाउँला भन्ने इत्यादि कुराले आज उनको मनमा अत्यन्त चिन्ता परिरहेको थियो। यसै कारण उनी कसैले नदेख्ने गरेर रात परेपछि सहरभित्र पसे। रथको शब्द सुन्दैमा अब सुमन्त्र फर्केर आए। श्रीरामहरूको के हाल खबर बताउँछन् भन्ने उत्सुकताले राजा दशरथ र कौशल्य आदि महारानीहरू ढोकामा आएर बसेका थिए। उनीहरूलाई ढोकामा देख्न साथ झटपट रथबाट उनी सुमन्त्रले राजालाई प्रणाम गरेर ती रथबाट ओर्लेर सुमन्त्र नाम गरेका ती मन्त्रीले राजालाई प्रणाम गरे। उनले हात जोडेर समाचार बताउनका निमित्त बोल्न आँटेका थिए। उसै बेला रामचन्द्र रहित भएको रथ देख्दा महाराज दशरथ शोकले मूर्छित भएर जमिनमा लडे। साथै महारानी र अरू राज परिवारहरू पनि हाराम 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 हाँसिते भन्दै विलाप गर्न थाले। राजालाई मूर्छित भएको देख्दा मन्त्रीहरूले उठाएर कौशल्याका खोपीमा लगे।
र अत्यन्त शीतोपचार गराए। होस आइसकेपछि बरबर आँसु खसाल्दै सुमन्त्रको मुखतिर हेरेर महाराजले यी कुरा सोधे। सुमन्त्र महात्मा, हे सुमन्त्र, ती महात्मा पितृभक्त राम कहाँ छन्? गुरुभक्त भ्रातृभक्त लक्ष्मणको के हाल खबर छ? प्रिय बधु जनक नन्दिनी आज ती सीता कहाँ छिन्? उनीहरू कुन रीतले कहाँ गए? मलाई के भन्थे? उनीहरूले दुःख मानेका थिए कि? यो सबै कुरा विस्तार गरेर भन। यस्तो राजाको आज्ञा सुनेर सुमन्त्रले पनि बराबर अश्रुधाराको वृष्टि गरेर बीच बीचमा शोकले रोकिँदै रामचन्द्र सुविस्ताका साथमा गंगाजीका किनारसम्म पुगेको हाल खबर जाहेर गरे। यति समाचार बिन्ती गरेर सुमन्त्र निस्केपछि त्यहाँ आज त्यस रातभर महाराज राम लक्ष्मण र सीताजीको असह्य शोकले गर्दा निन्द्रा परेन। कौशल्याले पनि हुनेसम्म राजालाई निन्द्रा परोस् भनेर अनेक उपाय गरिन्, तर उनको चित्त साह्रै विकल भएको हुनाले त्यो सबै व्यर्थ भयो। शोक विह्वल राजाले विचार गरे कि अब मेरो चित्त केही गरे पनि शान्त हुँदैन, यसै शोकद्वारा मेरो प्राण जानेछ। यस्तो विचार गरेर कौशल्यालाई राजाले भने, महारानी, तिम्रो र मेरो आज सँगै आजसम्म यो सँगै बस्ने सहवास आजसम्म रहेछ। अब म यो देहलाई त्याग गर्छु, कारण अघि मैले अन्जानमा एउटा तपस्वी पुत्रलाई मारेथे। उस बेला ती तपस्वीले छोरा मरेको उद्वेगले यही श्राप दिएका थिए कि जसरी तिमीले हाम्रो एक मात्र आधार भएको छोरालाई मारेर हामीलाई पुत्र शोकमा डुबायौ, उसै गरेर तिमीले पनि पुत्र शोकमा डुबेर प्राण त्याग गर्नुपर्नेछ। यसैले आज मलाई पनि ठूलो पुत्र शोक परेको छ। अब सो श्रापको प्रभावले मेरो प्राण जाने बेला भयो। अहिले मेरो शरीरमा अत्यन्त पीडा भएको छ, बोल्ने सामर्थ्य पनि छैन। यस्ता कुरा गर्दा गर्दै राजाको वचन रोकियो। अनि प्रारब्ध कर्मको अन्त्य भइसकेका हुनाले यो असार संसारलाई छोडेर परलोकमा अतिथि भई परलोकका निम्ति गमन गरे। राजा दशरथको देहान्त भइसके पछाडि मन्त्रीहरू र गुरु वशिष्ठका सल्लाहले राजाको अन्त्यक्रिया गराउनलाई भरत शत्रुघ्नलाई ल्याउनका निमित्त दूतहरू केकयद नाम गरेको देशतर्फ गए। तिनीहरू पुग्ने भन्दा अघिल्लै दिनदेखि भरतले पनि धेरै दुस्वप्न नराम्रा सपनाहरू अथवा अपशकुनहरू देख्दै आएका थिए। खराब स्वप्नका चिन्ताले खिन्न भएर अत्यन्त मलिन मुख गराएर मनमा आज पिताजी र दाजु रामचन्द्रका विषयमा अवश्य केही न केही खराब सुन्नुपर्छ कि भन्ने अनेक तर्क वितर्क भरतको मनमा उठिरहेको थियो। त्यसै बेला अकस्मात अयोध्याबाट गएका दूतहरू पुगेर केकय राजसँग कुरा गरेर भरतका अगाडि गएर यो कुरा भन्न लागे, हे राजकुमार, हजुरलाई कुलगुरु वशिष्ठ र मन्त्रीहरूले आजै लिएर आउनु भनेर पठाउनु भएको हुनाले हामी आएका छौं, चाँडै सवारी होस्। यो समाचार सुनेपछि, यो प्रकारको खबरलाई श्रवण गरेपछि भरतले ती दूतहरूसँग माता पिता दाजु भाउजू र भाइहरूको शरीरको आरामको विषयमा खबर सोधे। ती दूतहरूले पनि सबैजना कुशलै हुनुहुन्छ भनेर बिन्ती गरे। तिनीहरूको यस्तो आज त्यस्तो प्रकारको सम्भ्रमयुक्त निवेदन सुनेर भरतजीले आफ्ना मामाहरूसँग विदा भएर हडबडाउँदै उनै दूतहरूका साथमा अयोध्यातिर प्रस्थान गर्नुभयो। बाटामा पनि अनेक आज अपशकुनहरू दुशकुनहरू मात्र देखिन्थे। यसकारण आज भरतको मनमा अनेक प्रकारका संशय गर्दै ती दूतहरूका साथमा भरत अयोध्या पुगे। वहाँका सबै ठाउँहरू श्रीविहीन देखेर दूतसँग भरतले सोधे, हे दूत हो, यो अत्यन्त रमणीय अयोध्या नगरी आज उजाड देखिन्छ। सधैँको जस्तो उत्सव र मङ्गलवाद्यादिको शब्द पनि यहाँ सुनिँदैन। सडकहरूमा सफाई पनि केही छैन। सारा प्रजाका मुखमा पनि उदासीनता छाइरहेको छ। यो सबै के कारणले भएको होला? भरतजी यसरी सोधनी गर्दै थिए। उनको रथ दरबारका ढोकामा पुग्यो। उनी रथबाट ओर्लेर पहिले सरासर राजाका खोपीमा गए, तर वहाँ महाराजको नाम निशान थिएन। फेरि उनी माताजीको खोपीतिर गए। वहाँ एक्लै बसेकी माताजीलाई देखेर माताका पाउमा भरतले दण्डवत गरे। कैकेयीले धेरै दिनमा आएका आफ्ना छोरा भरतलाई ठूलो प्रेमले अङ्कमाल गरेर आज शिरमा सुँघेर आफ्नो माइतीको हाल खबर सोधिन्। भरतले पनि मामाको घरको कुशल समाचार सुनाएर भन्दछन्, आमा, मैले पिताजीको दर्शन गर्न पाइन। उहाँ कहाँ बसी बसेको छ, कहाँ राज भएको छ। आज खोपीमा पनि उहाँलाई देख्दिन। यहाँ पनि राज भएको रहेनछ, कता सवारी भयो होला। बुबाको दर्शन गर्न दिल हडबडाइरहेको छ। कहाँ हुनुहुन्छ मेरो पिताजी? आज्ञा भई
उही गएर दर्शन गरेर चित्तको ठूलो चिन्तालाई हटाउने थिए आमा। भरतका यस्ता कुरालाई सुनेर कैकेयीले आज कैकेयीले भन्दछन्, बाबु तिम्रा पिताजीको उही सवार भयो जहाँ एक फेरा अवश्य सबैले जानुपर्छ। यति भनेर उनले दशरथले प्राण त्याग गरेको साराका सारा वृत्तान्त सुनाइन्। माताको मुखबाट आफ्ना पिताजीको परलोकवासको खबर सुनेर भरतको मुटु फुटेर आयो। आज उनलाई भक्कानु छुट्यो। उनी शोकले मूर्छित भएर जमिनमा गिरे। धेरै बेरपछि होस पाएर उठेर उनी यसरी अनेक तरहले विलाप गर्न लागे। अब यसरी भरतले विलाप गर्दै भन्दछन्, हा पिताजी, हे पिताजी, हजुरले अस्ति मात्रै दाजैज्यूको दाजु रामचन्द्रलाई राजगद्दी दिएर आफू चाहिँ वानप्रस्थ आश्रममा गएर म ईश्वरको भजन गर्दछु। तिमी त्यो उत्सवका निम्ति चाँडै आइपुगे भन्ने समाचार पठाइबक्सेको थियो। आज त्यो उत्सवको बदलामा मेरो दुर्भाग्यले यस्तो खराब प्रकारको समाचार सुन्नु पर्यो। म त बडो अभागी रहेछु। हजुरको प्राण जाने 2 घडी अगाडि मात्र आइपुगेको भए पनि केही प्रिय वचन सुन्न पाउने थिए। दाजुज्यू कुनै भाग्यवान हुनुहुँदो रहेछ। उहाँले छोरो भइकन अन्त्यकालमा पिताजीको सेवा गर्न पाउनुभयो। संसारमा पुत्र भएर जन्मिकन पनि पितृ सेवा मेरो हातबाट हुन पाएन। मेरो दुर्भाग्यलाई धिक्कार छ। छोरो भएको पनि व्यर्थ भयो। हे दैव, मलाई यो शोक सागरमा डुबाएर पिताजीलाई हरेर लैजानु यो कस्तो निष्ठुरता हो तिम्रो। अब मैले के गरौँ, कहाँ जाऊँ? भरत धेरै बेरसम्म यस्तो विलाप गर्दै बेहोस भए। केही बेरपछि उठेर फेरि आमासँग सोध्न लागे, माताजी, बुबाको स्वर्गवास भयो तापनि मेरा पितृतुल्य दाजु रामचन्द्र फेरि कहाँ हुनुहुन्छ त? अब उहाँको दर्शन गरेर यो चित्तलाई शान्त गराउन चाहन्छु। आमा, आज्ञा गर्नुहोस्। दाजु कहाँ हुनुहुन्छ? म उहाँको दर्शन गर्न चाहन्छु। भरतको यस्तो प्रकारको शोकोक्ति सुनेर कैकेयीले भन्दछन्, बाबु रामचन्द्र पनि यहाँ छैनन्। उनी लक्ष्मण र सीतालाई लिएर तपस्वीको भेष गरेर 14 वर्षसम्म वनवास गर्नका निम्ति गएका छन्। अब तिमी परमपदमा प्राप्त भइसकेको पिताजीको शोक नगर। जसरी हुन्छ तिमीले यो राज्यलाई सम्हाल। यस्ता प्रकारका धेरै कुरा गरेर कैकेयीले भरतको शोक हटाएर उनलाई खुसी तुल्याउने उद्योग गरिन्, खुसी तुल्याउने काम गर्न प्रयत्न गरिन्। तर भरत निर्लोभ, धर्मात्मा र भ्रातृ भक्त हुनाले अत्यन्त दुखी भएर भन्न थाले, दाजुज्यूले के त्यति ठुलो पाप गर्नुभयो र पिताजीले उहाँलाई वनवासको आज्ञा बक्सनुभयो? रामचन्द्रले कुनै तरहको पाप कर्म गर्नुभयो होला भन्ने मलाई विश्वास छैन कि अपराधमा उहाँलाई यति ठुलो वनवासको दण्ड मिल्यो। सो कुरा यथार्थ मलाई हुकुम गरिबक्सियोस्। यो कुराले मेरो चित्तहरू झन्झन व्याकुल हुन लाग्यो। त भरतजीको यस्तो प्रश्न सुनेर निर्लज्जा कैकेयीले भनिन्, बाबु रामचन्द्रले भोलि राज्य पाउँछन् भन्ने सुन्दा मन्थराका अनुमति अनुसार अथवा मन्थराले भनेको कुरा अनुसार मैले अघि तिम्रा पितासँग नासो राखेका 2 वरमा एक वरले तिमीलाई राज्य र अर्को वरले रामचन्द्रलाई 14 वर्ष वनवास होस् भनेर मागे। सत्य प्रतिज्ञा तिम्रा पिताले मेरो मनोरथलाई पूर्ण गरेर रामलाई वनवास पठाएर तिमीलाई राज्य दिनुभएको छ। अब तिमी राम्रो राजपाट चलाऊ, राम्रोसँग राज्य सञ्चालन गर। यो अयोध्याका राजा तिमी नै हुने भयो। यो प्रकारसँग निर्लज्जा माताका मुखबाट निस्केका घोर भन्दा घोर दावानल समान वचनले जलेका भरत फेरि मूर्छित भयो। आज भरत फेरि मूर्छित भएर लडे। केही बेरपछि उठेर सुतेका सर्पलाई लट्ठीले घोज्दा रिसाए जस्तै गरेर साह्रै रिसाएर उनी कैकेयीसँग भन्न लागे, हजुरले स्वार्थवश दाजुज्यूलाई वनमा पठाएर त्यही शोकद्वारा पिताजीलाई प्राण विमुक्त गराउनु भएछ। आमा, एउटा सामान्य राज्यका निमित्त यस्तो ठूलो पाप गर्नु शत्रुको काम हो। आमा, म यो कुराबाट खुसी हुन सक्दिन। यस्तो कर्तव्य गर्नेलाई महापाप लाग्छ। आमा भए तापनि हजुर पापिनी हुनुहुँदो रहेछ। यस्तो पापिनीको मुख मैले हेर्न सक्दिन। हजुरको इच्छा पूरा गरेर राजा हुन त परेर होस्, दाजैलाई ल्याएर, दाजु रामचन्द्रलाई ल्याएर राजा बनाएर आफू दास भएर उहाँको सेवा गर्दछु।
यो अन्यायले म त के सारा अयोध्या त दुखित भएको छ भने हे आमा, अब यो पापको प्रायश्चित्त मैले कताबाट गराउनु? अवश्य नरकको भोग गर्नुपर्ने भयो हो। मेरो प्रारब्धमा कस्तो लेखेको रहेछ। यस्तै अपराधिनी चाण्डाल्नी र निर्बुद्धि आमाको गर्भबाट मैले जन्मिनु व्यर्थ हो। अरू के भन्नु र मातृहत्या गरौँ भने रामचन्द्रलाई मन पर्ने छैन। अब मेरो कर्तव्य यही हो कि यस्तै कुकर्मी भ्रष्टा निर्लज्जा भएकी तिम्रो मुख हेर्न सक्दैन। भरतजीका यस्ता प्रकारले आमाको निन्दाका साथमा अत्यन्त शोक गर्दै थिए भरतजी। यस्तै अवसरमा गहना पोसाकले अत्यन्त सजिएर अब त काम पूरा भयो भन्ने विचारले खुसी हुँदै मन्थरा त्यही आइपुगे। त्यो बेला शत्रुघ्न पनि उही नै थिए। त्यो मन्थरालाई देख्न साथ उनले अत्यन्त रिसाएर एक खुट्टा दिएर के गरे, एक आज खुट्टाको प्रहार गरेर भुइँमा लडाए। तैपनि रिस नमर्दा उनले यति विघ्न उठाउने तै चाण्डाल्ने होइनस् भन्दै कपालमा समातेर पिड्दै त्यो उसलाई के गरेर आज उसलाई अत्यन्त विह्वल बनाएर छोडिदिए। केही बेरपछि दुवै भाइ शोक सन्तप्ता कौशल्या र सुमित्रालाई आश्वासन गर्नका निम्ति गए। ती भरत र शत्रुघ्न वहाँ पुगेर दुवै भाइ दुवै माता कौशल्या अनि त्यस पछाडि आज शोकले व्याकुल हुँदै कौशल्याका पाउनेर गएर बसे। कौशल्याले पनि दुई भाइलाई अंकमाल गरेर आफ्ना वनवासी छोरालाई सम्झेर शोकका आँसु बगाउँदै भरतसँग भन्न लागिन्, बाबु तिम्री माताजीले तिमीलाई ठूलो कष्टसँग अयोध्याका राज्य, आज अयोध्याको यो राज्य पिताजीबाट दिलाएकी छन् तिम्री आमाले। यो कुरा सुन्दा तिमीलाई पनि खुसी भयो होला बाबु। अब तिमी निर्धक्क भएर राज्य गर। तर एउटा सानो राज्यका निमित्त तिम्री आमाले हामीहरूलाई आज यस्तो प्रकारको विवत्सा गाई झैं गराउन उचित थिएन। हाम्रा छोरालाई वनमा नपठाई राज्य मात्र मागेको भए पनि कसले रोक्ने थियो र बाबु? हाम्रा छोरालाई वनवास पठाउनमा उनलाई विशेष के त्यस्तो प्रकारको लाभ रहेछ सो हामीले जान्दैनौं। जे हुने भइगयो। अब हामीलाई रामचन्द्रका साथमा वनमा जान बिदा देऊ बाबु। तिमी नआउन्जेल बसेका थियौ, अब हामी हुँ जान्छौं, तिमीले पुर्याइदेऊ। यति गरेर आनन्दपूर्वक तिमीले राज्यको भोग गर। कौशल्याले यस्तो भनेको सुन्दा मनमा अत्यन्त दुखी भएर भरतले आज कौशल्याको पाउमा परेर आज दण्डवत प्रणाम गरेर भन्दछन्, मुमा मेरो दाजुमा जस्तो प्रेम छ, दाजुबाट मलाई त्यस्तो प्यारो गर्नुहुन्छ सो कुरा हजुरमा पनि थाहा नै छ। मैले दाइलाई कति माया गर्छु, कति प्रेम गर्छु, कति स्नेह गर्छु र दाइले मलाई कति स्नेह गर्नुहुन्छ हजुरलाई थाहा छ। अब यो राज्यका कुरामा मेरो सर्वथा केही दोष छैन। यदि मेरो तर्फबाट यो कुरा भएको रहेछ भने मलाई जन्मभर पढे पनि विद्या नआओस्। मैले चाण्डालको नोकर भएर गरेको को हत्याको पाप भोग गर्नु परोस्। माता पिता आदि गुरुजनको अपमान गर्नाले हुने पाप मलाई लागोस्। आमा प्रतिज्ञा पूरा नगर्ने, स्त्री पुत्र आदि बाल वृद्धादिलाई नदिई आफू मात्रै मिठो वस्तु खानेलाई जो पाप लाग्दछ सो पाप मलाई लागोस्। आमा यदि मैले यो गरेको रहेछु भने लडाईमा मेरो कहिल्यै जित नहोस्। मलाई सधैँ बैरीसँग दबेर बस्नु परोस्। अधर्मी जुवाडी यज्ञमा विघ्न गर्ने र तिर्खा लागेकालाई जल नदिनेहरूको जुन गति हुन्छ त्यही मेरो गति होस्। आमा यति भन्दै भरत फेरि मूर्छित भएर जमिनमा गिरे। तिनको त्यो अवस्थालाई देखेर कौशल्याले भरतलाई उठाएर भनिन्, बाबु तिमीले यस्तो प्रकारको कसम शपथ खानु पर्दैन। तिमी सच्चा छौ, थाहा छ यो कुरामा तिम्रो केही पनि दोष छैन। अहिले हामीलाई श्रीरामको अवस्थामा भन्दा तिम्रो यो आकुल अवस्थामा धेरै शोक हुन लागेको छ। बाबु तिमी सर्वथा धर्मात्मा छौ, धर्म छोडेका पनि छैनौ। बाबु ईश्वरले तिम्रो कल्याण अवश्य गर्नेछन्। कौशल्याले यसरी सम्झाउँदा भरतको शोकाग्निको ज्वाला केही शमन भयो। उनले मन्त्री र गुरु वशिष्ठका आज्ञा अनुसार तैल द्रोणी तेल राखिएको नाउँमा रहेका राजा दशरथको संस्कार आदि कर्म गरे। सो सकिएपछि वशिष्ठ आदि सबैजनाले भरतजीलाई अब राज तिलक लिनुपर्छ, पिताको हुकुम यस्तै छ भन्ने कुरा सम्झाए। आज दाजुका भक्त, दाजुभाइका भक्त र कुल स्थिति जान्ने बुद्धिमान भरत त्यो कुरामा सहमत भएनन्। उनले जवाफ दिए, हाम्रो कुलमा जेठो दाजु छँदा छँदै धर्मशास्त्रका वचनले अथवा अरू कुनै तरहबाट पनि भाइलाई राज्यको अधिकार छैन। हेर मन्त्रीहरू, यसका निमित्त मलाई यो कुरामा आज तिमीहरूले धेरै उत्सुक बनाइरहनु, यो कुरामा धेरै पेल्नु अथवा भनौं धेरै उत्साह गराइरहनु पर्दैन। दाजैज्यूलाई नै वनबाट ल्याएर यो राज्यको राजगद्दीमा मैले राख्छु।
आफू उहाँको दास भएर सेवा गर्छु। कदाचित दाजु फर्किनु भएन भने म पनि उहाँकै पछि लाग्दछु। यो निन्दित राज्य मैले गर्दिन। यति भनेर भरत बनैमा जानका निम्ति तयार भए। अरू पनि आज उत्तर दिन नसकेर उनैका पछाडि पछाडि लाग्ने विचारमा आज त्यस्तो प्रकारको विचारमा उनीहरू प्रस्तुत भए। प्रजाको पनि आफूसँगै पछि लाग्ने निश्चय बुझेर भरतले आफ्ना कौशल्य आदि माताहरू गुरु वशिष्ठ मन्त्री र अरू प्रजागणका साथमा वनतिर प्रस्थान गरे। श्री रामको अनुसन्धान गर्दै जाँदा उनी भरद्वाजका आश्रममा पुगे। वहाँ भरद्वाज नाम गरेका ऋषिसँग सोधपुछ गर्दा रामचन्द्र चित्रकूटमा बस्नु भएको छ भन्ने पत्ता पाएर भरत फेरि चित्रकूटतर्फै लागे। फेरि केही पर पुगेपछि चित्रकूटको निकटवर्ती शिखरमा चढेर हेर्दा उनले रामका कुटीबाट निस्केको धुवाँ देखे। त्यो देखेर अवश्य दाजुको कुटीको धुवाँ हो भन्ने भरतलाई निश्चय भयो। उनी सैन्यलाई बिस्तारै आउनु अथवा आउँदै गर्नु भनेर खाली शत्रुघ्नलाई मात्र लिएर अगाडि बढे। उता चित्रकूटमा रहेका लक्ष्मणले अयोध्याबाट भरतका पछाडि पछाडि आउन लागेका सैन्यले उडाएको धुलो र वन्य जन्तुहरू यताउति भाग्न लागेको देखेर आश्चर्यका साथमा रामसँग भन्दछन्। आज लक्ष्मणले दाजु यो के उपद्रव मच्चिन लाग्यो, नजर होस् त दाजु। लक्ष्मणको यस्तो त्यो प्रकारको भ्रमित वचनलाई सुनेर रामचन्द्रले भन्नुभयो, कोही हिंसक जन्तु आयो होला बाबु, अथवा कोही राजकुमार शिकार खेल्न आएका होलान् कतैबाट। यति भनेर दुवै भाइ उतै फर्केर हेर्न लागे। यतिकैमा भरतको रथ घोडा हात्ती आदि सेना नजिकै आइपुग्न लाग्यो। बडो हडबडका साथमा आफू बसेको ठाउँतिर आउन लागेका असंख्य सैन्यलाई देखेर लक्ष्मणले हडबडाएर फेरि रामचन्द्रसँग भन्नुभयो, दाजु यो त बडो भारी सेना रहेछ, हामीसँग लड्न आएको त होइन। अब हामीले कवचहरू पहिरेर शस्त्र अस्त्र लिएर तयार हुनुपर्छ दाजु। भाउजूलाई पनि कहीँ सुरक्षित गुफामा राखौं अथवा लगेर राख्नुपर्छ, भाउजूलाई सुरक्षित गर्नुपर्छ। लक्ष्मणका यस्ता कुरालाई सुनेर रामले भन्नुभयो, भाइ किन हतपताउँछौ, पहिले सैन्य त चिन कसको हो, अनि त्यो कुराको प्रबन्ध गरौँला, चिन्ता नगर। दाजुको आज्ञा पाउन साथ अग्लो सालको वृक्षमा चढेर राम्रो गरी हेर्दा त रथको बिदा र ध्वजा देख्नाले भरतको सेना रहेछ भन्ने लक्ष्मणलाई पुराका पुरा निश्चय भयो। लक्ष्मणले रामसँग भने, दाजु त्यो कसको सेना हुन्थ्यो र उनै कैकेयीका छोरा भरत हामीलाई मार्न भनेर आएका पो रहेछन् कि? अब हामीले पनि शस्त्र अस्त्र तयार गरेर लड्नका निमित्त सुसज्जित रहनुपर्छ। लडाई पर्यो भने भरत यताबाट उम्केर जान नपाउन्। उनीलाई मारेपछि कोही यस्तो प्रबन्ध गर्नुपर्छ जसमा राज्य हाम्रो हातमा आओस्। कदाचित उनका मातृपक्षबाट कोही उठेर आए भने उनीहरूलाई पनि छोड्नु हुने छैन दाजु। राज्यका लोभले आएका अरू पनि कैकेयी पक्षका सारा जनलाई बाँकी राख्नु हुँदैन। यसमा हजुर चुपचाप लाग्नुहुन्छ भने पनि म एक्लै लडेर साराको ध्वंस गर्दछु दाजी। आजै मेरो पुरुषार्थको हजुरलाई आज परिचय हुनेछ मेरो दाजु। क्रोधले पूर्ण भएका लक्ष्मणका वचनलाई सुनेर रामचन्द्रले भन्नुभयो, भाइ यहाँ शस्त्र अस्त्रको केही पनि काम छैन। बिचरा साधुशील भरतजी आफ्नै वनमा आउन लागिरहेका छन्, आफै नै वनमा आएका छन्। हामीले पिताजीको आज्ञालाई सिरोपर गरेर 14 वर्ष वनवास गर्ने प्रतिज्ञा गरिसकेका छौं बाबु। अब उनलाई मारेर हामीले दुष्कृति फैलाउने काम गर्नु हुँदैन। भाइको विनाश गरेर त्रैलोक्यको राज्य पाए पनि मलाई चाहिँदैन। राज्यको लोभ गर्ने भए तिमी जस्ता पुरुषार्थी भाइ छँदा छँदै मलाई केही कुराको कम्ती थिएन मेरो भाइ। अघि अयोध्यामा तिमीलाई रिस उठेको बेलामा लौ हुन्छ भन्ने थिए, तिमी उसै बेला सब तय गर्ने थियौ बाबु। हे लक्ष्मण, अब मैले खाली पिताजीको आज्ञालाई मात्र पालन गर्नुपर्छ। यो भन्दा मेरा अर्का कुनै कर्तव्य अथवा अर्को कुनै काम छैन बाबु। अरू गर्नु पर्दैन, मैले गर्नु हुँदैन। तिमी किन राज्यका कुरा गर्दछौ? भरत पनि निर्बुद्धि छैनन्। उनी पनि सके राज्यकै कुरामा माता पिताजीसँग गडबड हुँदा मसँग सल्लाह माग्न आएका होलान्। जे गर्न आए भए पनि भइगयो, आउन देऊ। यदि उनीसँग एउटा मात्र रिसको कुरा गर्यो भने तिमीलाई आज के हुनेछ भने आज पाप लाग्नेछ बाबु। तिमीलाई राज्यको लोभ छ भने मै भरतसँग तिम्रो निम्ति राज्य माग्दिन्छु। मैले मागे भने उनले अवश्य दिनेछन्। यतैबाट फर्की गएर राज्य गरौला। मैले भनेको मान्दछौ भने जस्तो मलाई पिताजी बराबर सम्झिन्छौ उस्तै भरतलाई पनि सम्झ है मेरो भाइ भनेर रामले लक्ष्मणलाई सम्झाउनु भयो।
श्री रामचन्द्रले यसरी सम्झाउँदा आज लक्ष्मणको चित्त बुझ्यो। आज लक्ष्मणले दाजुका आज्ञा अनुसार भरतका उपर केही पनि रिस गर्नु भएन। आफ्ना कुराले आफै लज्जित भएर चुपचाप लागेर बस्नुभयो। केही बेरपछि गुरु वशिष्ठ, मन्त्री, आमाहरू र अरू सैन्यलाई पछि छोडेर भरतजी पनि आइपुग्नुभयो। बोक्राहरू पहिरेर तपस्वीको भेषमा रहेका दाजु रामचन्द्रलाई देखेर आज भरतको मन अत्यन्त खिन्न भयो। उनी त्यही बसेर उद्वेगले बेहोस भएर दाजुका पाउमा गिरे। रामचन्द्रले पनि प्रेमपूर्वक उनलाई उठाउनुभयो। उठेपछि उनले हात जोडेर बिन्ती गरे, दाजु जसका शरीरमा उत्तम वस्त्र, भूषणहरू र केशर आदि सुगन्धित द्रव्यले शोभा पाउँदथे, आज लोकपूज्य उही हजुरको शरीरमा मेरो निम्ति बोक्रा र जमिनका रचकण परिरहेका छन्। मेरो जीवनलाई धिक्कार छ मेरो दाजु। मेरो निमित्त हजुरले यो कष्ट सहनु पर्यो, मलाई धिक्कार छ। यस्तो विलाप गर्दा गर्दै भरत फेरि मूर्छा परेर जमिनमा गिरे। भगवान श्रीरामले फेरि उनलाई झटपट तत्कालै प्रेमपूर्वक उठाएर अङ्कमाल गरेर धेरै सम्झाउनुभयो। शत्रुघ्नले पनि दाजुका पाउमा दण्डवत गरे। केही बेरपछि गुरु वशिष्ठ, कौशल्य आदि महारानीहरू र मन्त्रीहरू पनि आइपुगे। पारस्परिक कुशल प्रश्नको अनन्तर श्री रामचन्द्रले भरतलाई भन्नुभयो, भाइ तिमी मावलैमा थियौ र म यता आएथे। धेरै दिन देख्न नपाएको हुनाले तिम्रो अनुहार बेग्लै जस्तो भएछ। अयोध्याबाट यसरी सरासर तिमी आएको देख्दा मलाई शङ्का पनि लाग्छ। पिताजीले तिमीलाई यहाँ आउन कसरी आदेश दिनुभयो, आज्ञा दिनुभयो बाबु? पिताजीको जीवनमा केही अनिष्ट भएको त छैन? अथवा हे भरत, पिताजीको जीवनमा कुनै त्यस्तो समस्या भएको छ कि? बाबु भरत, अयोध्याको हाल खबर कस्तो छ? तिमी गुरुजनको सेवा राम्रा तरहले गर्दै त छौ नि? तिमीले शस्त्र अस्त्र विद्या र नीति जान्ने सुधनबाजीलाई प्रसन्न राखेका छौ कि छैनौ? रामले प्रश्न गर्नुहुन्छ। सबैभन्दा पहिले राज्यको चिन्ता गर्नुभयो, पिताजीको माताजीको चिन्ता गर्नुभयो। काम गर्नुभन्दा पहिले तिम्रो मनमा उठेको कुरा शत्रुले थाहा त पाउँदैनन् नि बाबु। सेनापतिलाई प्रसन्न राख्नु, फौजलाई समय समयमा जागिर दिनु, दुनियाँलाई आफ्ना चालचलनले राजकोशी राख्नु, चोरहरूबाट डाकुहरूबाट प्रजाको रक्षा गर्नु, मिष्टान्नहरू सबैलाई बाँडी खानु इत्यादि काम तिमीले गरेका छौ कि छैनौ? आफ्ना दाजु रामचन्द्रले यस्ता प्रकारसँग आफूलाई सोधेको त्यो प्रकारको कुराले गर्दा अत्यन्त शोकाकुल भएका भरतले हात जोडेर भन्दछन्, दाजु हजुरले सार गर्भित राजनीतिका कुरा जो सोध्नुभयो त्यसको मलाई केही पनि प्रयोजन छैन। किनभने आफूभन्दा माथिका जेठा दाजु छँदै भाइ कदापि राजा हुन सक्दैन। यसका निमित्त अब हजुर अयोध्यामा सवारी हुनुपर्छ दाजु। आज वहाँ आफ्नो कुल स्थिति थामेर प्रजाको पालना हजुरले गर्नुपर्छ। यतिन्जेल पिताजीबाट राज्य चलेको थियो, राज्य शासन चलेको थियो। वहाँ पिताजी पनि म मामाका घरमा रहेको र हजुरिता सवारी भएको समय पारेर परमधाम हुनुभएछ। हाम्रो दुर्भाग्यले गर्दा कुनै छोराले पनि अन्त्य समयमा उहाँको सेवा गर्न पाएनौ। जे हुने भयो, अब भइसकेको कुरामा शोक गरेर केही पनि पुग्दैन मेरो दाजु। जसरी हुन्छ चाँडै नै हजुर अयोध्यामा सवारी भएर हजुरले आज अराजक प्रजाको पालन गर्नु नै श्रेय छ। मेरी मुमा र पिताजीको आज्ञा हजुरबाट पूरा गरिबक्स्यो। आज मेरी मुमा र पिताजीले आज हजुरबाट त्यो प्रकारको आज्ञा पूरा गरिबक्स्यो। किनभने हजुर वनवास त आउनुभयो नि दाजु, हजुर वनवास आउनुभयो, किनभने हजुरले वनवास गर्नुभयो। अब म हजुरको राज्य हजुरमै चढाउँछु दाजु। त्यो राज्य लिएर राजगद्दीमा विराजमान भएर हामीहरू र प्रजालाई आनन्द गराउनु छ। भरतको सविनय निवेदनबाट राजा दशरथ परलोक भएको कुरा जानेर श्रीराम अत्यन्त शोकका साथ मूर्छित हुनुभयो। केही बेरपछि सचेत भएर उहाँले भन्नुभयो, बाबु भरत, पिताजी नै हुनुहुन्न भने अयोध्यामा गएर म के गरौँ? अब म तिमी हामीलाई कसले उपदेश गर्ला बाबु? पिताजीले राम्रा राम्रा वचन गरेर प्यारो गर्दा हामीलाई कति आनन्द लाग्दथ्यो। अब त्यो आनन्द हामीले कहाँ पाउला बाबु? हे सीते, तिमी आज ससुराविहीन भयो, हामी पनि टुहुरा भयौं। हाम्रा पिताजीको कहाँ सवारी भयोला भनेर रामचन्द्र रुन थाल्नुभयो, कराउन थाल्नुभयो।
रामचन्द्रलाई यसरी अनेक विलाप गरिरहनु भएको देखेर कुलगुरु वशिष्ठले अघि सरेर भन्नुभयो, बाबु अब शोक गरेर केही पनि हुँदैन। संसारको गति यही नै हो। यो गतिमा सबैको नचली, आज यो गतिमा सबैजना नचली हुँदैन, सबै त्यही गतिमा जानुपर्छ। त्यसैले यो सबै हजुरलाई थाहा नै छ, मैले सम्झाइराख्नु पर्दैन। यो कारणले अहिले यो शोकको वेगलाई रोकेर आफ्नो कुलाचार अनुसार स्वर्गमा प्राप्त भएको पिताजीको त्यो पुत्रले गर्नुपर्ने अन्तिम क्रिया हजुरले गर्नु बरु ठिक हुन्छ। हे रामचन्द्र, गुरुको यो सान्त्वनापूर्वकको वचन सुनेर रामचन्द्रले पिताजीको अञ्जली दानादि कर्म गर्नुभयो। यहाँ पछि गुरु वशिष्ठ, वृद्ध मन्त्रीहरू र अरू अयोध्यावासी प्रजाले रामलाई राज्य गर्नुहोस् भनेर अनेक तरहले सम्झाए, तर ती सबैलाई श्रीरामले यही नै जवाफ दिनुभयो, म अब त्रैलोक्यको राज्य पाउँछु भने पनि 14 वर्षसम्मको वनवास पूरा नगरी म फर्कन्न। एउटा सानो अयोध्याको त के कुरा, सारा त्रैलोक्यको राज्य पाउँछु भने पनि मलाई यो विषयमा कसैले सम्झाउनु पर्दैन। म सर्वथा पूज्यपाद पिताजीको आज्ञाको उल्लङ्घन गर्न सक्दिन। पिताजीको आज्ञा मैले पालन गर्छु भनेर रामचन्द्रले सबैलाई बताउनुभयो। रामचन्द्रको यो दृढ प्रतिज्ञा सुनेर सबै निरुत्तर भए। कसैले उत्तर दिन सकेनन्, बोल्न सकेनन्, फेरि कसैले केही भन्न पनि सकेनन्। बिचरा भरत भने दीनमुख गरेर रामचन्द्रको मुखतिर हेर्न लागे। तिनको त्यो अवस्था देखेर रामचन्द्रले भन्नुभयो, भाइ भरत, तिम्रो मेरा उपर जतिको प्रेम छ त्यो सबै मलाई थाहा छ, परन्तु भवितव्यलाई कसैले टार्न सक्दैन। यो वनवासबाट 14 वर्ष पूरा गरी फर्के भने तिम्रो इच्छा पूर्ण मैले गराउने छु। अहिले जुन पिताजीको आज्ञाले वनमा आए, उनै पिताजीका आज्ञाले तिमी अयोध्यामा गएर आफ्नो पैतृक राजकर्मलाई चलाऊ। यही नै तिम्रो परम धर्म हो बाबु। शत्रुघ्नका साथमा भएपछि तिमीलाई केही पनि डर हुने छैन। 14 वर्ष पुगेपछि म अवश्य अयोध्या फर्किनेछु, धन्दा नमान। यसरी यो प्रकारको कुरा भनेर रामचन्द्र चुप लागेपछि भरतले आँसु पुस्दै भन्नुभयो, दाजु, हजुरको अहिले सर्वथा अयोध्यातिर नफर्कने आग्रह छ भने मलाई आफ्नो खराउ दिनुहोस्। मलाई हजुरले लगाउनु भएका पादुका चप्पल दिनुहोस् दाजु। म तिनै खराउलाई राजगद्दीमा राखेर हजुरकै प्रतिनिधि भएर हजुरकै भेष धारण गरेर राज्यको हेरविचार गर्दछु। 14 वर्षपछि सवारी फेरेन र एक दिन मात्र नाग्यो भने सो नागेका दिन म अग्निमा जलेर प्राण त्याग गर्नेछु। हजुर 14 वर्ष पुग्दा आउनु भएन भने दाजी मैले प्राण त्याग गर्नेछु। त भरतको यो भक्तिपूर्वकको भीषण प्रतिज्ञा सुनेर खुसीका साथमा रामचन्द्रले आफ्ना खराउ आज भरतलाई दिएर भन्नुभयो, भाइ, शोक नगरिकन नीतिपूर्वक प्रजाको पालन गरी आमाहरूलाई पनि आनन्दसँग राखे। म 14 वर्ष पूरा भएको दिन तिमीलाई अवश्य भेट गरौँला। भरतलाई यस्तो भनेर सम्झाएर फेरि शत्रुघ्नलाई पनि भन्नुभयो रामचन्द्रले, बाबु, तिमी अत्यन्त बुद्धिमान छौ भाइ। शोक सन्ताप छोडेर आमाहरूको अत्यन्त ख्याल गरेर भरतका आज्ञामा बसे है। राज्यमा परिआएका विघ्न बाधालाई हटाएर प्रजाको पालनमा दाजुलाई सहायता दिनु। यस्तो प्रकारले प्रतिज्ञा गरेर लक्ष्मण र सीताका साथमा रामचन्द्र चित्रकूटमा बस्नुभयो। भरत रामचन्द्रका खराउ लिएर विदा भएर मन्त्रीहरूका साथमा अयोध्यातिर फर्के तापनि उनले शहरमा प्रवेश गरेनन्। उनी अयोध्यादेखि बाहिर तपस्वी जस्तो भेष गरेर, तपस्वी जस्तो कपडा लगाएर, तपस्वीको आचारमा रहेर नन्दीग्राम नाम गरेको ठाउँमा बसेर आफ्नो प्रतिज्ञा अनुसार श्री रामचन्द्रको प्रतिनिधि भएर राजकाज सञ्चालन गर्न लागे। यसरी श्री रामायणको अयोध्या काण्डको कथालाई यही नै विश्राम गरिन्छ। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।